दास युगको अन्त्य भएर सामन्तवादी समाज त आयो, तर वर्गीय शोषण उत्पीडन कायम रह्यो। सामन्तवादी युगलाई ध्वस्त पार्दै पुँजीवादी समाज त बन्यो, तर ज्यालादारी श्रमिकमाथि वर्गीय शोषण र उत्पीडन पुँजीवादले झन् चर्काउँदै लग्यो। विगत 8000 वर्षदेखि मूल समस्या वर्गको थियो। त्यसैले जन्मियो वर्गीय समाजकै चिहानका रूपमा कम्युनिस्ट घोषणापत्र र उदय भयो मार्क्सवादको। पुँजीवादी बौद्धिकीले कल्पना पनि गर्न सक्दैन थियो कि सर्वहारा श्रमिक वर्गले पनि राज्य सत्ता जन्माउन सक्छ र सञ्चालन गर्न सक्दछ। तर सुरु गरे सर्वहाराहरूले शानदार विद्रोह र आफ्नो सामर्थ्यको प्रमाण दिँदै जन्माए पेरिस कम्युन। परिस्थिति फेरिँदै गयो। पुँजीवादीहरूले हल्ला मचाए, मार्क्सवाद मरिसक्यो। त्यही भूमरीलाई चिर्न आम विद्रोहको प्रयोग गर्दै विकास भयो लेनिनवाद र दुनियाँभर सल्किँदै जाने कम्युनिस्ट क्रान्तिको दावानलको रूपमा उदायो अक्टोबर क्रान्ति। सामन्तवादले पिछोडिएको र साम्राज्यवादद्वारा निचोरिएको एसियामा अकल्पनीय ढङ्गले लाल जागरण ल्याउन उपस्थित भयो चिनिया नयाँ जनवादी क्रान्ति। अमेरिकी साम्राज्यवादको नाक मुनि रोपियो सन् 1959 एउटा रातो सियो हो, त्यो क्युबाली क्रान्ति थियो। फ्रान्सेली साम्राज्यवादलाई लखेटेर भियतनाममा गाडिएको रातो झण्डा च्यात्न आइपुग्यो अमेरिकी साम्राज्यवाद। तर त्यो यथार्थमा कागजी बाघ थियो। 1000 वर्ष लड्ने संकल्प बोकेको भियतनामी जनतासँग 20 वर्षमै त्यो हार्यो। मानव इतिहासकै राष्ट्रिय प्रतिरोध युद्धको बेजोड गौरव बन्यो। विश्वव्यापी साम्राज्यवाद र साम्राज्यवाद विरोधी लहर बीच नेपाल अन्धकारमा कतै हराइरहेको थियो। बत्तीहरू अँध्यारोमै जन्मिन्छन्। बल्न थाले बत्तीहरू। माधवराज जोशीहरू बोल्न थाले, योग मायाहरू चिच्याउन थाले, बलिदानको राँको बन्दै शहीद गङ्गालालहरू ठिङ्ग उभिए। नानीहरू बामे सरे झैं गङ्गालालहरू यात्रामा त निस्के, तर बाटो अलमल थियो। तब जन्मियो जनमुक्तिको वैज्ञानिक बाटो देखाउन नेपाल कम्युनिस्ट पार्टी। बाटोलाई रगतले लिप्न जन्मिए शहीद चुनिया काजीहरू। ठगिएको सुदूरपश्चिमले हुङ्कार गर्न थाल्यो। हेपिएको मधेस लाल मधेसमा रूपान्तरण भयो। शहीद भीमदत्त पन्त र शहीद बहादुर सदाहरू ठिङ्ग उभिए। हुरी चल्नु अघि केही वर्ष सुनसान थियो। जब चल्न थाल्यो हुरी पूर्वको, रातो घाम झैं झापा विद्रोह उदायो र जन्मिन थाले शहीद वीरेन राजवंशीहरू। जहाँ अत्याचार र अभाव मात्र पुग्थ्यो, त्यहाँ पनि पुग्यो कम्युनिस्ट चेतना। फगत जङ्गली झार ठानिएका दशरथ चेपाङहरूले रचे नयाँ बलिदानको कथा, जुगेडी जुटपानी सङ्घर्ष। पञ्चायती व्यवस्था मातिँदै थियो। कम्युनिस्ट युवाको रगत तातिँदै थियो। 2035 र 36 को युवा उभारसँगै रक्तम्य बलिदानको लहर चल्यो। जन्मिए शहीद रत्न भान्तवाहरू, शहीद सूर्यनाथ राणहरू, शहीद ऋषि आजाददेखि शहीद मित्रमणि आचार्य। शहीद पम्फादेवी खड्कीहरूको रगतमा मुछिएको अन्तिम प्रहार थियो 2046 को जनआन्दोलन। पञ्चायतले धुलो चाट्यो। सबै सङ्घर्ष र विद्रोहहरूको सम्मेलन महाविद्रोह अनि महाप्रहार थियो 10 वर्षीय जनयुद्ध। दिलबहादुर रम्तेल, लली रोका, सुरेश वाग्ले, दिलमाया बमजनहरू समेत हजारौंको त्यो महाबलिदान थियो। महाबलिदानको जगमा उठेको 62-63 को जनआन्दोलन राजतन्त्रको चिहान थियो। शहीद सेतुविक र शहीद भीमसेन दाहालहरूको उत्सर्ग थियो। अझै किनारामा छटपटाइरहेका मानिसहरू थिए, समुदायहरू थिए। तिनका सपनाहरूको हस्तक्षेपका रूपमा वारभारती बल्यो मधेस आन्दोलन। शहीद रमेश कुमार महतोहरूको रगत किनारीकृतहरूको आक्रोश थियो। अझै सपनाहरू आलै छन्। नयाँ युगमा छौं, तर घाउहरू पुरानै छन्। साम्राज्यवादले हाम्रो पुरानो घाउलाई अझै निचोरिरहेकै छ। दलाल पुँजीवादले चिथोरिरहेकै छ। हामीलाई सर्वहारा श्रमिक र विस्थापित वर्गको आफ्नै व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्दै आफ्नै मौलिकताको आम जनविद्रोहको अर्को संस्करण कोर्नु छ। हामीलाई आजको युगको प्रमुख उत्पादक शक्ति विज्ञान प्रविधिमा आधारित वैज्ञानिक समाजवाद निर्माण गर्नु छ।
हामीलाई पितृसत्ताको अन्त्य गर्दै 8000 वर्ष लामो महिला मुक्तिको सपना साकार पार्नु छ। हामीलाई जात व्यवस्थाको अन्त्य गर्दै 3000 वर्ष लामो दलित मुक्तिको प्रश्न हल गर्नु छ। हामीलाई समुदाय कार्यकारी निर्णायक र सार्वभौम बनाउने सार्वभौम समुदाय निर्माण गर्नु छ। त्यसैले अब निस्कनु छ नयाँ युगको नयाँ बलिदानी यात्रामा, वैज्ञानिक समाजवादी क्रान्तिको यात्रामा, वैज्ञानिक समाजवादी क्रान्ति।